केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजार भन्दा कम मूल्यमा पाइन्छ। प्रिय दर्शकबिन नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक माँ भवानी ग्लास रिसिडोट नियर डेभिड ग्यास कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। गोर्खा भाजपाहरूले त्रिपक्ष वार्ता अघि आफ्नो अडान स्पष्ट पार्नुपर्ने भाजपा युवा एकै पश्चिम बङ्गाल राज्य समिति कार्यकारी सदस्य सागर पोखरेल भनाई। भाजपा गोर्खाहरूको समस्याको समाधानको निम्ति गम्भीर नरहेको सागर पोखरेलको आरोप। केन्द्रले बनाउने त्रिपक्ष वार्ता केवल आँखामा धुलो हाल्ने काम रहेको एलबी राईको भनाई। पीपीएस गोराउँको माग नभएर यो बीजेपीको घोषणापत्रमा लेखिएको निरज जिम्बाको भनाई। त्रिपक्ष वार्ता तेस्रो स्टेक होल्डर तय नभई हुने सम्भावना नै नभएको भारतीय भूतपूर्व सैनिक सङ्गठन संयोजक कर्णेल केशव राईको भनाई। गोराउँमा दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोन अनि गोराउँमा भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष रिङ्गा तामाङले पार्टीबाट दिए राजीनामा। मूर्ति खोलाले बगाएर बेपत्ता बनेका सिभिक पुलिस राजीव तामाङको मृत शरीर उद्धार। अभागोली भारतीय तामाङ समूहका महासचिव एसपी शर्मामाथि अज्ञात व्यक्तिहरूद्वारा हमला गर्ने प्रयास। अनि नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा नेपाली भाषा मान्यता स्मृति दिवस पालन। गोर्खा भाजपाहरूले त्रिपक्षीय वार्ता अघि आफ्नो अडान स्पष्ट पार्नुपर्ने भाजपा युवा एकाइ पश्चिम बङ्गाल राज्य समिति कार्यकारी सदस्य सागर पोखरेलले एउटा भिडियो जारी गर्दै बताएका छन्। उनले गोर्खा भाजपाहरूले 2017 मा नै गोर्खाहरूको राष्ट्रिय चिन्हारी समस्या समाधान कसरी गर्ने सो बारे स्पष्ट अडान लिएर केन्द्रको सरकार र भाजपा शीर्षस्थ नेतृत्वगणलाई दिएको पनि खुलासा गरे। साथै आफ्नै पार्टी भाजपा गोर्खाहरूको समस्याको समाधानको निम्ति गम्भीर नरहेको पोखरेलले आरोप समेत लगाएका छन्। पोखरेलले दार्जिलिङका सांसद राजु विष्टले पनि यो कुरालाई बुझेर पनि किन कानमा तेल हालेर बसेको पनि प्रश्न पनि गरेका छन्। आज आएर पीपीएस दिन्छु भन्ने पार्टी बङ्गालसित बसेर त्रिपक्ष वार्ता गर्नुपर्छ भन्दैछन्। ठिकै छ, गर्नुपर्छ वार्ता, तर मलाई लाग्छ त्रिपक्ष वार्तामा बस्न अघि पार्टीले आफ्नो अडान स्पष्ट पारेको हुनुपर्छ। यो त्रिपक्ष वार्तामा के को लागि गर्ने हो? राष्ट्रिय चिनारी भनेको त यस्तो संवैधानिक व्यवस्था गठन हुनु पर्यो जसको मार्फत सारा भारतको गोर्खाहरूले राष्ट्रिय शासनमा भागीदारी पाउनु पर्यो अनि साथैमा त्यही व्यवस्थाको लाभ भारतभरिकै गोर्खाहरूले पाउनु पर्यो। हामी भन्छौँ यस्तो व्यवस्थाको सम्भावनामाथि आजभन्दा 4 वर्ष अघि नै 10 डिसेम्बर 2017 को दिन भाजपामा भएका समस्त गोर्खाहरूको राष्ट्रिय चिन्तन बैठकको आयोजना गरिएको थियो। यस महत्त्वपूर्ण बैठकको आयोजना गोर्खा भारती विचार मञ्चले गरेको थियो। यस बैठकमा गहन चर्चा परिचर्चा गरेर 11 वटा राज्यका गोर्खा भाजपाई जिल्ला अध्यक्षदेखि माथिका पदाधिकारीहरू बसेर एउटा प्रस्ताव त्यही बेला नै ग्रहण गरिएको छ। तर भाजपा भारतीय जनता पार्टीले गोर्खा भाजपाईले गरेको यस्तो प्रस्तावलाई अहिलेसम्म गम्भीरतापूर्वक लिएको छैन। के कारण हो? यो बडो अचम्मको कुरा छ। समस्त गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दा बिर्सेर दार्जिलिङ पहाडको नाना माना र छानाको मुद्दामा नै अल्मलिरहेको देखिन्छ संसद महोदयज्यूलाई पनि।
यसरी केन्द्रमा सरकार चलाउने राष्ट्रिय राजनीतिक पार्टी भाजपाले 1.5 करोडभन्दा बेसी गोर्खाहरूको राष्ट्रिय मुद्दालाई दार्जिलिङ पहाडका नगरपालिका, पञ्चायत र कमान बस्तीभित्र खदार्न चाहिँ भएन। त्यसको परिणाम पार्टीको निम्ति दुर्भाग्यपूर्ण हुन्छ। कालेबुङ अनि दार्जिलिङ जिल्लाका नवनियुक्त हिल टिएमसी चेयरम्यान एलबी राईले प्रेस वार्तालाई सम्बोधन गर्दै पहाडमा हिंसाको होइन विकासको आन्दोलन गर्ने बताएका छन्। त्यसरी नै उनले केन्द्रले बोलाउने त्रिपक्षीय वार्ता केवल आँखामा धुलो हाल्ने काम मात्र रहेको र यस प्रकारको वार्ताले केही उपलब्धि हासिल नहुने बताएका छन्। अब हामी राज्य सरकारसँग हामी के आन्दोलन गर्छौँ? हामी आन्दोलन गर्दैनौँ भने हामी आन्दोलन गर्छौँ, तर यहाँ विकासको आन्दोलन गर्छौँ, हामी एउटा न्यायको आन्दोलन गर्छौँ। आन्दोलन गर्दैनौँ भन्ने कुरो हामीलाई अन्याय भयो र विकास भएन, राम्रो कुरो भएन, हामी अन्याय गर्छौँ, त्यसको लागि अवश्य नै गर्छौँ। जेएलएफको टाइममा म त्रिपक्षीय वार्तामा गएँ। बोजमुले चलाएको टाइममा जति बेला दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो त्यति बेला म वार्तामा गएँ र जति बेला फेरि दार्जिलिङ यो उस निस्क्यो त्यति बेला म वार्तामा के भयो? यो वार्ता एउटा आँखामा धुलो झोक्ने काम मात्र हुँदैछ। गोर्खा राष्ट्रिय युवा मोर्चा रङबुल धोतरिया समष्टिको आयोजनामा सम्पन्न भएको सभामा आफ्नो सम्बोधन राख्दै निरज जिम्बाले पहाडमा कुनै कुरा राम्रो हुनेवाला छ भने उथुल पुथुल हुन्छ भन्दै त्रिपक्षीय वार्तामा राज्य सरकारलाई 3 चोटि बोलाउँछ तब पनि नआए केन्द्रले आफै निर्णय लिने बताए, जुन निर्णय नै अचम्मको हुने जिम्बाले बताएका छन्। जिम्बाले 6औं अनुसूचीमाथि षड्यन्त्र भएको पनि बताए। साथै पीपीएस गोरामुमोको माग नभएर यो बीजेपीको घोषणा पत्रमा लेखिएको बीजेपीको कुरा हो भन्दै जसको पहल पनि बीजेपीले नै गर्ने बताएका छन्। प्रधानमन्त्रीलाई डन्डा लाउँछु भन्ने मान्छेले हामीलाई छोड्छ देखेको हो त हामी उसको क्यारेक्टर नेचर र उसलाई बोलाउनै पर्छ। उसलाई फर्स्ट टाइम बोलाउँछ जान्दैन, बाइपार्टेड हुन्छ, दुई पक्ष। सेकेन्ड टाइम पनि बोलाउँछ ऊ जान्दैन, फेरि बाइपार्टेड हुन्छ, तर थर्ड टाइमदेखि उसलाई बोलाउनु अनिवार्य सम्झिँदैन। ऊ इन्ट्रेस्टै देखाएन भने, उसलाई सरोकारै छैन भनेपछि केन्द्रले आफै निर्णय लिनु सक्छ। अचम्मको कुरा हुनसक्छ, अचम्मको। यो पानी छ, यसै कारण त यो उथुल पुथुल। यो उथुल पुथुल किन भयो? पहाडमा कुनै चिज राम्रो हुँदाखेरि पहिला उथुल पुथुल गराउँछ। हाम्रो भाग्यमा सिरी लेख्दाखेरि बङ्गालले हाम्रै भित्र विभाजन गरेर हाम्रै मान्छेलाई चम्काएर दाजुभाइमा फुट लाएर पहिला भएको इतिहास साक्षी छ। 2007 मा के भयो? 2007 को किन कुरा गर्नु? 86 मै कुरा गर्नु। 86 मै सीपीएम को साथीहरूलाई वामफ्रन्ट सरकारले हात हतियार दिएर पुलिस लगाएर हाम्रोहरूलाई हैन 6औं अनुसूचीमा यो षड्यन्त्र भएको हो। 6औं अनुसूचीको षड्यन्त्र भएपछि हामी चौकाना हुनुपर्छ, हामी अलर्ट हुनुपर्छ। राम्रो हुँदैछ पीपीएस हाम्रो माग होइन, पहाडको जनताले मागेको पीपीएस होइन, बीजेपीले दिन्छु भनेको चिज पो पीपीएस हो त। जीएनएलएफको घोषणा पत्रमा पीपीएस छैन, अन्य राजनीतिक दलको घोषणा पत्रमा पीपीएस छैन, यो त बीजेपी पार्टीको घोषणा पत्रमा पीपीएस लेखेको छ, पर्मनेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान। अनि के लेखेको छ? द बीजेपी इज कमिटेड इन फाइन्डिङ अ पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको छ। बीजेपी चाहिँ कमिटेड छ, उसको कमिटमेन्ट छ इन फाइन्डिङ आउट पर्मनेन्ट पोलिटिकल सल्युसन खोज्नुको लागि। अब उसले खोज्नु पर्यो। भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक संगठनको सांगठनिक सभा दार्जिलिङको होटल पाइन्ट्रीमा सम्पन्न भएको छ। सभामा अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। संगठनले अनित थापाको नयाँ समीकरणलाई समर्थन गर्ने भएको छ। सभामा अनित थापाले आफ्नो सम्बोधन राख्दै 2017 मा जल्दै गरेको पहाडलाई जल्नदेखि बचाउनु नै म निस्केको थिएँ। आज मेरो यात्रा सफल भएको म ठान्छु। विध्वंसको राजनीति खत्म भएको छ। यो नयाँ राजनैतिक अभियान अझ जारी राख्नुपर्छ पनि बताएका छन्। हिजोको दिनको भुलले पहाड बिग्रेको छ, आज मैले भुल गर्नु। तपाईँलाई लाग्दछ कि मैले काहीँ भुल गर्छु? तपाईँलाई भन्नु सक्नुपर्छ, टोक्नु सक्नुपर्छ।
एक्लैको भुलले एक्लैको बोलीले पहाड फेरि भित्र जान्छ एक्लैको ढिसिले। त्यसैले म यो 9 तारिक यो सामूहिक नेतृत्वको मञ्च रेडी गर्दैछु। यसमा धेरै शिक्षित जमात छ, हामीलाई दोहोऱ्याएर लाने तपाईँहरूको खाँचो छ। तपाईँहरूलाई फेरि 9 तारिक यो मञ्चमा भेट्ने बाजा दिँदै मेरो सानो सम्भाषण यही समाप्त। धन्यवाद। यसरी नै भारतीय गोर्खा भूतपूर्व सैनिक संगठन संयोजक कर्णेल केशव राईले त्रिपक्षीय वार्ता विषय प्रश्न उठाएका छन्। त्रिपक्षीय वार्ता तेस्रो स्टेक होल्डर तय नभई हुने सम्भावना नै छैन। तेस्रो स्टेक होल्डर को हुन् भनी उनले प्रश्न पनि उठाएका छन्। अन्त त्यो राजनीतिक बयान मात्रै दिएर हुँदैन। अन्त अहिलेसम्म धेरै जग्गामा तेस्रो पार्टी चाहिँ को हो, तेस्रो पक्षीय वार्तामा, त्रिपक्षीय वार्तामा भनेर प्रश्नहरू उठिरहेको छ, तर कसैले पनि त्यसको जवाब दिएको छैन। अनि त्रिपक्षीय वार्ता अस्ति पनि मलाई डेट याद भएन, लास्ट इयर पनि बोलाएकै हो। सेप्टेम्बर हप्ता त यही हो। सेप्टेम्बर पहिलो हप्तामा त्रिपक्षीय वार्ता हुनु छ भने त्यसको एजेन्डा के हो, त्यसमा कसको पोइन्ट के छ, कहाँ हुने हो, त्यो सब कुरो छलफल भएको छैन होला जस्तो मलाई लाग्छ। तपाईँको भने अनुसारले त्रिपक्षीय वार्ता सम्भव छैन? सम्भव छैन त म भन्न सक्दिनँ, तर अहिले जो राजनीतिक परिवेश यहाँ चल्दैछ दार्जिलिङमा, त्यो अनुसारले तेस्रो पक्ष चाहिँ को हुने, त्यसमा कोही अहिलेसम्म कुनै निर्णायक कसैले केही निर्णय लिएको छैन। अनि त्यसले गर्दा जस्तो प्रकारले पछिल्लो त्रिपक्षीय वार्ता बोलाइएको थियो त्यसरी नै एउटा चिठी इस्यु होला। अन्त स्टेट गभर्मेन्टले के भन्ने हो, हामीलाई त तिमीले नोटिस नै दिएन भन्ने हो कि के भन्ने हो हामीलाई थाहा छैन। गोरामुमो ब्रान्च अध्यक्ष अजय एडवर्डले दल त्याग्ने बयान दिने साथ जेएनएलएफ पार्टीबाट अन्य नेतृत्वहरूले पनि दलबाट राजीनामा दिने क्रम सुरु भएको छ। हिजो बेलुकी मात्र अजय एडवर्डले एउटा भिडियो जारी गरी दल त्याग्ने बयान दिएका थिए भने आज गोरामुमो दार्जिलिङ ब्रान्च प्रवक्ता प्रमोस्कर ब्लोन अनि गोरामुमो भूतपूर्व सैनिक संगठनका कार्यकारी अध्यक्ष रिङ्गा तामाङले पनि पार्टीबाट राजीनामा दिएका छन्। र हिजो हाम्रो प्रेसिडेन्ट श्रीमान अजय एडवर्डज्यू दार्जिलिङ ब्रान्चको प्रेसिडेन्टले रेजिग्नेसन आफ्नो दिइसकेपछि अटोमेटिकली दार्जिलिङ ब्रान्च विघटन भएर जान्छ, त्यो नियम हो। त्यसकारण मेरो पोस्टको अब आज दिन उता कुनै औचित्य रहँदैन। र त्यस सँगसँगै त्यो भन्दा भन्दै यो हाम्रो जुन दार्जिलिङ ब्रान्चको अवधि थियो त्यो 2 वर्षको निम्ति थियो र अस्ति अगस्त 5 तारिक नै हाम्रो यो मियाद सकिसकेको थियो। यसकारण पनि मेरो जुन पोस्ट छ त्यो रेलेभेन्ट थिएन र त्यो जुन मेरो पोस्ट छ त्यो रेलेभेन्ट नभएको कारणले गर्दाखेरि मैले छोड्नुपर्ने, अब समय सीमा सकेपछि मैले छोड्नुपर्ने एउटा बाध्यता थियो र आज म यो पोस्टबाट स्वतः छोडिरहेछु भनौँ, रेजिग्नेसन दिइरहेछु। होइन, अब स्थिति के आयो भने सिधा भन्नु हो भने पार्टीमा बसेर खट्न लायकको, खट्न सक्ने स्थिति अहिले भएन, सृजना भएन। मेरो भूतपूर्व सैनिक सङ्गठनको प्रेसिडेन्ट पदबाट, वर्किङ प्रेसिडेन्ट पदबाट, साथै पार्टीबाट, जेएनएलएफ पार्टीबाट पनि रिजाइन लिन चाहन्छु। म आराम गर्न चाहन्छु, किनभने म यो काम गर्न सक्दिनँ। किन हालैमा हाम्रो अध्यक्षले मेरै सङ्गठनको 2 जना भाइहरूलाई बोलाएछ र तिमीहरूको सङ्गठनलाई चाहिँ म डिजर्भ गर्दैछु भनेछ। अब त्यसै त दाग लागिसकेपछि त्यो जग्गामा त्यसै बसिरहनु पनि अप्ठ्यारो। बुढो आफैले पहिल्यै सोचेर यसरी डिसिजन लिएर चाहिँ रिजाइन गऱ्यो भने बिचरा उहाँलाई किन यत्रो ठुलो भार दिनु। म आफै आज मूर्ति खोलाले बगाएर बेपत्ता बनेका सिभिल पुलिस राजीव तामाङको मृत शरीर आज भेटाइएको छ। मूर्ति खोलाले बगाएर बेपत्ता बनेका सिभिल पुलिस राजीव तामाङको मृत शरीर भेटाइएको छ। गत 26 अगस्त मूर्ति खोलाले बगाएको युवती खोज्न निस्केका राजीव तामाङलाई पनि सोही दिन जलढाका कुमाईदेखि मूर्ति खोलाले बगाएर बेपत्ता बनेका थिए। कफेर पेम्लिङ निवासी 17 वर्षीय ईसा राईको मृत शरीर त 27 अगस्तको दिन भेटाइएको थियो, तर सिभिक पुलिस राजीवको भने पत्तो लाग्न सकेको थिएन।
सोही दिनदेखि टिस्टा रङ्गित रेस्क्यु सेन्टरका उद्धार टोलीले राजीवको खोजी कार्य चलाएका थिए भने आज मूर्ति पुल नजिक राजीवको शव बरामद गरिएको हो। अखिल भारतीय गोर्खा लीग भारतीय तामाङ समूहका महासचिव एसपी शर्मामाथि अज्ञात व्यक्तिहरूद्वारा हमला गर्ने प्रयास भएको खबर अघि आएको छ भने एसपी शर्माको शङ्काको औँला प्रताप खातीतिर तिर्सिएको देखियो। एसपी शर्माले आज पत्रकार सम्मेलन मार्फत आफू वाहनमा मिरिकदेखि घर फर्किरहेको समय जोर पोखरी छेउ अज्ञात व्यक्तिहरूद्वारा हमला भएको कुरा उजागर गरेका छन्। शर्माले घटनाबारे जनाउँदै भने केही समयदेखि भाजपा गठबन्धनका प्रताप खाती अनि टिमले आफूमाथि विभिन्न षड्यन्त्र रच्ने काम गरिरहेको छ। विशेष गरी धेरै दिनदेखि मिरिकका कतिपय भाइहरूसँग हाम्रो कुराकानी भइरहेको थियो, भेटघाटको कार्यक्रमहरू थियो अनि हामी दिउँसोतिर पुगेका थियौँ मिरिक। अनि त्यो भेटघाटहरू सकिसकेपछि हामी बेलुका फर्किने क्रममा हाम्रो जुन गाडी हामीले लगेका थियौँ उहाँको एउटा सिलगढी महलको काम हुनाले गर्दा हामीले उहाँलाई पठाइदिएर अर्को गाडीमा हामी फर्किँदै थियौँ। फर्किने क्रममा पशुपति पार गरेपछि त्यो जोरपोखरीको जुन चाहिँ एउटा मोड छ त्यो मोडमा अचानक एक व्यक्तिले गाडी रोक्ने प्रयास गरे। अनि अब यस्तो हुन्छ नि, हामी जाँदै गर्दाखेरि कसैले गाडी लिफ्ट मागेको पनि हुनसक्छ बाटोमा अलपत्र परेर, अनि हो कि भन्ने क्रममा ड्राइभरले अलिकति स्लो गर्दै गर्दै हामीले देख्यौँ अलिक अगाडिपट्टि एकजना व्यक्ति मुखमा गाह्रो पक्रा लगाएर उभिएको। अनि उहाँले चाहिँ अब गाडीलाई एट्याक गर्ने कोसिस गरे, तर हामीले गाडी रोकेनौँ, हामी मुभ गरिरहेका थियौँ। पछाडिपट्टिबाट पनि कोही व्यक्तिहरू थिए है, अलिकति हल्ला गरेर अरूलाई बोलाएको हामीले सुन्यौँ। एकजनाले चाहिँ प्रहार गर्दा गाडीमा अलिकति ड्यामेज भयो, अदरवाइज हामी सेफली त्यहाँबाट सुरक्षित भएर निस्क्यौँ। यहाँ के एफआइआरहरू गर्नुभयो तपाईँले? हामी त्यहाँबाट सिधा सुकियापोखरी थानामा गएका थियौँ, उहाँ जानकारी हामीले गरायौँ। अनि फर्किने क्रममा ड्राइभरद्वारा यसलाई फर्दर प्रोसिडिङ गर्ने कुरा भएको थियो। अनि उहाँहरूले थानामा इन्टायर हाम्रो डिटेल्सहरू जतिजना पनि गाडीमा थियौँ सबैको जानकारीहरू लिनुभएको थियो। अनि आशा गर्छु सायद प्रोसिडिङ्सहरू केही गर्नुभयो होला उहाँहरूले। शङ्का भन्दाखेरि कतिपय विषय छ त्यो हामी राख्ने सोचिरहेका छौँ जनता समक्ष। त्यो के हो भने विगत कतिपय दिनहरूदेखि हामी समक्ष कतिपय षड्यन्त्रहरू भइरहेको छ। त्यो षड्यन्त्रहरूको कुरा गर्नुपर्दा हामी अनसनमा बस्दाखेरि अनसनलाई त्यो कार्यक्रमलाई असफल बनाउने धेरै प्रयासहरू भयो, इन्क्लुडिङ हामी अनसनमा बस्दा हामीमाथि त्यही विषयलाई लिएर केस पनि हालिरहेका छन् हाम्रा गठबन्धनका एक व्यक्ति प्रताप खातीजी अनि उनको टिमले होइन। एक टिम त के भन्नु, एकैजना व्यक्ति छन्, उहाँले त्यहाँ हालेको थिए। त्यसको लगत्तै 2-3 दिन मात्र भयो हामीमाथि अन्यान्य कानुनी फेरि मुद्दा उहाँले दर्ता गरेका छन्, जसको लागि हामी कोर्टमा कुदिरहेको। बाँकी छानबिन गर्ने काम एडमिनिस्ट्रेसन यो जुन चाहिँ अब विभिन्न सम्बन्धित निकायहरू हुन्छ उहाँहरूको हो। अनि हामी आशा गर्छौँ कि जनताको पक्षमा कुरा राख्दाखेरि जसरी हाम्रो स्वर्गीय मदन तामाङजीको जुन घटनाहरू भयो त्यस्तो घटनाहरूतिर चाहिँ नजाओस्, त्यसको पहिले नै यसको छानबिन गरोस्। एडमिनिस्ट्रेसनलाई म निवेदन पनि गर्न चाहन्छु। नेपाली साहित्य अध्ययन समिति कालेबुङले नेपाली भाषा मान्यता स्मृति दिवस कार्यक्रम समितिको निजी भवनमा नै सम्पन्न गरेको छ। कार्यक्रममा तारा लोहार लेप्चा, जायन लेप्चा, भुवन पी खनाल, देव भण्डारी, हिमकान्त भण्डारी, सञ्जय विष्ट, बिबी गुरुङ, सुधा राई, डीके छेत्री, डीबी अधिकारी, कुमार गजमेर, ललित छेत्री लगायत अन्यान्य साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। समितिका अध्यक्ष ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा भेटघाट पत्रिकाका सम्पादक राजु राईलाई साहित्य अध्ययन समितिद्वारा अभ्यर्थना जनाइएको थियो। मूल सचिव बीबी शर्माद्वारा सञ्चालित कार्यक्रममा भाषा मान्यता दिवस 20 अगस्तको दिन विभिन्न पाठशालाका विद्यार्थीहरूलाई लिएर राखिएको निबन्ध लेखन प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। कार्यक्रम विषय मूल सचिव बलभद्र शर्माले विस्तृत जानकारी दिएका छन्। अनि 20 अगस्तको दिन चाहिँ नेपाली भाषा को बिल चाहिँ भारत सरकारको संसदमा प्रस्तुत भएको थियो अनि त्यही दिन त्यो बिल पनि पास भएको थियो। र त्यसपछि चाहिँ आजको दिन 30 अगस्तको दिन चाहिँ नेपाली भाषा मान्यताको बिललाई राष्ट्रपतिको सही भएको थियो र आजदेखि चाहिँ यो नेपाली भाषाको मान्यता चाहिँ कानुनको रूपमा भएको थियो। त्यसैले गर्दा आज हामीले यो 30 तारिकको दिन नेपाली भाषा मान्यता स्मृति दिवस मनाएको हौँ। आज नै हामीले भेटघाट पत्रिकाका सम्पादक श्री राजु राई प्रकाशक पनि उहाँलाई नेपाली साहित्य अध्ययन समितिको तर्फबाट अभिनन्दन पनि गऱ्यौँ
त्यसपछि आज नै हामीले अस्ति 20 अगस्तका दिन समितिको आयोजनामा विभिन्न विद्यालयहरूमाझ निबन्ध प्रतियोगिता सम्पन्न भएको थियो। त्यस निबन्ध प्रतियोगितामा विजयी बन्ने प्रतियोगीहरूलाई पुरस्कार पनि प्रदान गर्यौं र यो पुरस्कार स्वर्गीय टेकबहादुर ठौरीको नाममा उनका श्रीमतीले प्रदान गर्नुभएको थियो र निबन्ध प्रतियोगितामा प्रथम हुने सेन्ट जोसेफ्स कन्भेन्टका रक्षना थापा, सप्तश्री ज्ञानपीठका शर्मिष्ठा गुरुङ र रकवेल एकाडेमीका मोहिका प्रधान थिए। यो थियो 9औं र 10औं को श्रेणीबाट। यो निबन्धलाई 2 भागमा बाँडिएको थियो। एउटा चाहिँ माध्यमिक स्तर र अर्को चाहिँ उच्च माध्यमिक स्तर। र माध्यमिक स्तरमा यी 3 भए र उच्च माध्यमिक स्तरमा बानिरा छेत्री सेन्ट जोसेफ्स कन्भेन्टका प्रथम बनिन् र लिनियन सिमोना फुदुङ द्वितीय र प्रेमिका छेत्री जुबली उच्च माध्यमिक विद्यालयका उनी तृतीय भइन् र उनीहरूलाई श्रीमती दीपारानी ठकुरी र समितिका अध्यक्षको बाहुलीबाट हामीले प्रमाणपत्र र पुरस्कारहरू प्रदान गर्यौं। राज्य सरकारको परिकल्पना अनुरूप सञ्चालन भइरहेको द्वारे सरकार शिविरमा पार्टीका क्याडरहरू बसेर शिविर चलाउनु मुख्यमन्त्रीको निर्देशको विरुद्धको काम रहेको माकपा नेता तारा सुन्दासले आज एउटा भिडियो जारी गरी बताएका छन्। अहिले जुन प्रकारले सरकारले एउटा क्याम्पमा 65 जना इम्प्लोइलाई दिएको छ काम गर्नु, जहाँ क्याम्प हुन्छ त्यहाँ 65 जना, किनभनेदेखिलाई तपाईले याद गर्नुहोस् 65 जनाको खाना होटलबाट बुक गरेको हुन्छ। अन्त 65 जनालाई खाना खुवाउँदैछ भने एउटा क्याम्प चलाउनुको लागि 65 जना हुन्छ भनेदेखिलाई त्यहाँनिर फाल्टु मान्छे गएर बाठो हुने केही काम रहेन। यहाँसम्म कि शिवमङ्गल उसमा मान्छेले भने यहाँ भिड मान्छे हुँदैछ भन्दाखेरि उहाँले गौतम देवले भन्नुभएको थियो अझै बरु 3-4 वटा काउन्टर हामी खोल्छौँ, अझै 3-4 वटा काउन्टर खोल्छौँ, तर बाहिरको मान्छेले इन्टरभेन गरेको हामी चाहँदैनौँ भनेर उहाँले जुन एउटा सबैको सामु एउटा कुरा भन्नुभएको थियो। त त्यही कुरा चाहिँ यही पार्टीका सबै कार्यकर्ताले मान्नुपर्छ जस्तो लाग्छ। यसैले गर्दा म फेरि पनि भन्छु, हो सरकारले जनमानसको समस्यालाई समाधान गर्न हेतु ठूलो काम गरिरहेको छ। तपाईहरू सत्य नै पश्चिम बंगाल सरकारलाई सघाएर पश्चिम बंगाल सरकारको प्यारो भएर आफ्नो काम बनाउनु चाहनु हुँदैछ भनेदेखिलाई त्यो पनि राम्रो कुरा हो। तर पश्चिम बंगाल सरकारले दिएको कार्यक्रमलाई चरितार्थ गर्ने काममा तपाईँ कतिसम्म लागि पर्नु भएको छ? केही त गर्नु भएको छैन। द्वारे सरकारमा तै छाड र मै छाड जहाँ चाहिँ गर्नु पर्दैन भनेर ममता यो फोटो खिचेर दियो भने चाहिँ तिम्रो ताइफै हराउँछ नि। फेरि यही हो, मान्छे जबरजस्ती गरेर त्यहाँ खिचेर बस्ने, होसियारी गर्नुहोस्। बाल सुरक्षा अभियान कालेबुङले वार्षिक सम्मेलन कार्यक्रम सम्पन्न गरेको छ। बाल सुरक्षा अभियान कालेबुङद्वारा वार्षिक सम्मेलन कार्यक्रम सम्पन्न गरेको छ। कालेबुङ रकवेल एकाडेमी भवनमा सम्पन्न कार्यक्रममा ह्यान्ड्सका निर्देशक निरियस मुखिया, सल्लाहकार प्रगोयोगिता कुमाई अनि बाल सुरक्षा अभियानका निर्देशक सुबेष्ण थापा स्रोत व्यक्तिका रूपमा उपस्थित थिए, जहाँ वक्ताहरूले चलिरहेको वैश्विक महामारी कोरोना अनि लकडाउनको कारण क्षेत्रमा बाल शोषणको मुद्दाहरू अधिक मात्रामा प्रकाशमा आएको कुरा उजागर गरेका छन्। साथै बालक बालिका अनि युवाहरू नशालु पदार्थको दुरुपयोगको पछि लागेको कुरा अघि राख्दै यस जटिल समस्याबाट बालक बालिका अनि युवाहरूलाई कसरी जोगाउनु पर्ने हो त्यसमाथि जोड दिँदै सकारात्मक वक्तव्यहरू अघि राखेका छन्। कार्यक्रममा झोलुङ, कुमाई, मङ्पू, चुनाभट्टी, टिस्टा, ग्याङदोङ, बेन्दा, पैयोङ, इच्छे, मनसोङ, दलपचन आदि क्षेत्रबाट बाल सुरक्षा अभियानका सजगता समितिका सदस्यहरू उपस्थित रहेका थिए। स्कुल खोलिने सुरसार बीच बाख्राकोट हायर सेकेन्डरी स्कुल भवनको शोचनीय अवस्था छ। स्कुलको अवस्था जीर्ण भएको कारण स्कुलमा बसेर नानीहरूले पठन पाठन गर्न सक्ला के भन्ने अहिले जटिल प्रश्न खडा भएको छ। प्रस्तुत छ अजय खड्काको विशेष रिपोर्ट। कालेबुङ र जलपाइगुडी जिल्लाको सिमानामा अवस्थित छ बाग्राकोट उच्चतर माध्यमिक विद्यालय। यो लब्ध प्रतिष्ठित बाग्राकोट उच्चतर माध्यमिक विद्यालय प्रशासनिक रूपले कालिम्पोङ जिल्ला अनि जिटिए क्षेत्र अन्तर्गत पर्दछ। यहाँ दुवै जिल्लाका लगभग 2000 विद्यार्थीहरू पठन पाठन गर्छन्। तर विद्यालय स्थापित भएको 72 वर्ष बित्दा पनि
गतिलो विद्यालय भवन छैन। अरू विद्यालयहरू मोडल स्कुलको छत्र छाया पाएर दर्शनीय बनिसक्दा समेत बाग्राकोट उच्चतर माध्यमिक विद्यालय भने नवनिर्माणको पर्खाइमा बसिराख्नु परेको छ। दशकौँ अघि यताउताबाट अर्थ जो गरेर बनाइएको भवन हाल जीर्ण अवस्थामा पुगेको छ। झन् कोरोना कालमा 1.5 वर्ष अधिक विद्यालय बन्द रहेकोले फेरि कक्षा सुरु हुँदा विद्यार्थीहरूले ढुक्कसितले पठन पाठन गर्न सक्लान् के भन्ने आशंका बढेर गएको छ। घाम पानीबाट ओद्दिने छाना छिद्रा परेर चुने भएको छ। झ्याल ढुकाहरू मक्केर आफ्नो ठाउँै छोडेको छ। स्मार्ट स्कुलको जमानामा कहाली लाग्दो विद्यालयमा निर्धक्क अनि खुसी खुसी नानीहरूले कसरी पढ्ने गर्छन्? अझसम्म यो प्रश्न अनुत्तरित छ। र स्कुल आएपछि हामीले के देख्यौँ भन्दाखेरि त यहाँनिर अब स्कुल खोलिँदा त नानीहरू स्कुल आएर पढ्नै नसक्ने खाले स्कुलको अवस्था यहाँनिर हामीले देख्यौँ। र स्कुलको छानाहरू चुने भएकोदेखि लिएर दरवाजाहरू भाँचिएको अनि चुक्कुलहरू सबै मक्केर एकदम ठाउँ छोडिसकेको, सबैले आफ्नो काम गर्नु छोडेको अनि यहाँनिर भेन्टिलेसनहरूदेखि लिएर सबै कुराहरू नै बेकामे भएको हामीले देख्यौँ। र यो सबै देख्दाखेरि चाहिँ के हामीले अन्दाजा लगायौँ भनेदेखि चाहिँ हाम्रो यसरी स्कुलहरूलाई संरक्षण गर्ने जुन चाहिँ विभाग हुन्छ त्यो विभाग पनि कसैलाई लाखा कसैलाई पाखा गर्ने नीतिमा पो चलिरहेको छ कि भन्ने आशंका र प्रश्न उब्जिन सक्छ। 1980s बनिएको स्कुलको भवनहरू हामी देखिरहेको छौँ। त्यस यता स्कुलको बिल्डिङहरू किन बनिन सकेन, स्कुललाई त्यो विभागले दिनुपर्ने संरक्षण किन दिन सकेन, इत्यादि प्रकारका जिज्ञासाहरू इत्यादि प्रकारका हामीले आशंकाहरू र सम्भावनाहरू के छ भन्ने मनमा राखेर यहाँ आइपुगेका छौँ र स्कुलका हामी सम्बन्धितहरूसँग गफ गरेर यो हामीले प्रश्नहरूका उत्तर हामी थाहा लगाउनेछौँ। अहिले हाम्रो यो आफ्टर पेन्डेमिक 2 वर्षको समयावधि यो बन्द भएको स्कुलहरू मोटामोटी अब पूजाको पश्चात खोलिने भन्ने कुरा हामीलाई प्राप्त भइरहेको छ र यसमा हामी एकदमै चिन्तित छौँ। कारण यो जुन चाहिँ एउटा स्कुलको इन्फ्रास्ट्रक्चरको अवस्था छ, विशेष गरी भन्नु हो भने स्कुलको बिल्डिङको भवनको जुन चाहिँ अवस्था छ त्यो एकदमै दुःखदायी छ है। यो स्थितिमा हामीले विद्यार्थीहरू जो हाम्रोमा इनरोल भएका छन्, मोटामोटी 2000 भन्दा बढ्ता नानीहरू हामीसँग छन् अहिले। यी नानीहरूलाई ती क्लासरुमहरूमा हामीले एकोमोडेट गरेर राख्न पनि नसक्ने स्थितिमा हामी पुगिसकेका छौँ। प्राय यो स्कुल यस्तो भग्नावशेष जस्तो भएर रहेको छ अहिले कि कुनै पनि स्थितिमा नानीहरूलाई त्यो क्लासमा राख्दाखेरि दुर्घटना हुनसम्म सक्ने त्यो स्थिति भइरहेको छ है। नानीहरूलाई जसरी पनि हामीले एउटा शिक्षाको खुराक त दिने काम हामीले गर्नु नै पर्छ। हामी त्यसको लागि विभिन्न प्रकारले यहाँनिर अहिले प्लानिङहरू गरिरहेका छौँ। हामीले अब के एउटा निर्णय गरेका छौँ भने अबको केही दिनभित्रमा हामीले मोटामोटी हाम्रो एक्स स्टुडेन्टहरूको एउटा सूची तयार गरेर हाम्रा अभिभावकगणसँग शुभचिन्तकहरूसँग एउटा सहयोग मागेर कसरी हुन्छ उहाँहरूले क्यासमा सहयोग गर्नुहुन्छ कि काइन्डमा सहयोग गर्नुहुन्छ कि त्यो सहयोग मागेर चाहिँ हामीले अर्थ सङ्ग्रह गरेर सामग्री सङ्ग्रह गरेर चाहिँ स्कुलको अलिकति व्यवस्थापन गर्ने, यसलाई रिनोभेसन गर्ने कुरापट्टि चाहिँ हामी जाँदैछौँ ताकि अलिकति हाइजेनिक र अलिकति सेक्युर बनाएर चाहिँ नानीहरूलाई जसरी हुन्छ एउटा एकोमोडेट गराएर चाहिँ केही समयसम्मको लागि यो एउटा टेम्पोररी सल्युसनको लागि हामीले काम गर्नलाई प्लानिङ गर्दैछौँ। नानीको शुभ नाम चाहिँ के हो? मेरो नाम सृजना विश्वकर्मा। कति क्लासमा पढ्नुहुन्छ? म 12 श्रेणीको विद्यार्थी बाख्राकोट हाई स्कुलबाट। आज कति कामले स्कुल लागेको छ? जति सक्दो अब स्कुलहरू त खोलियोस्, यो मेरो मात्रै होइन, अब समस्त विद्यार्थीहरूको इच्छा यही छ स्कुलहरू खोलियोस् होइन। किनभने अब अनलाइन क्लासेसहरू मात्रै गर्दा जस्तो हाम्रो अफलाइन क्लासेसमा टिचर्सहरूले जसरी पढाउनुहुन्छ है त्यस्तो खालको चाहिँ अब उयो इन्भाइरोमेन्ट चाहिँ छैन। जति सक्दो हामीलाई चाहिँ स्कुलहरू खोलियोस्। हाम्रो पहिलो कुरो चाहिँ क्लासहरू गर्दा चाहिँ हाम्रो छानाहरू पनि भत्किसकेको छ है, दुलो परिसकेको छ। पानी झरीमा बर्खा मासमा हाम्रो टिचर्सहरूले पढाउँदै गर्दा पनि अब छानाहरूबाट पानी चुहिन्छ। यस्तो अवस्थामा चाहिँ हामी पढ्नुपर्छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
गोर्खा भाजपाहरूले त्रिपक्षीय वार्ता अघि आफ्नो अडान स्पष्ट पार्नुपर्ने भाजपा युवा एकै पश्चिम बङ्गाल राज्य समिति कार्यकारी सदस्य सागर पोखरेल भनाई। भाजपा गोर्खाहरूको समस्याको समाधानको निम्ति गम्भीर नरहेको सागर पोखरेलको आरोप। केन्द्रले बनाउने त्रिपक्षीय वार्ता केवल आँखामा धुलो हाल्ने काम रहेको एलबी राईको भनाई। पीपीएस गराउनुको माग नभएर यो बीजेपीको घोषणापत्रमा लेखिएको नीरज जिम्बाको भनाई। त्रिपक्षीय वार्ता तेस्रो स्टेक होल्डर तय नभई हुने सम्भावना नै नभएको भारतीय भूतपूर्व सैनिक सङ्गठन संयोजक कर्णेल केशव राईको भनाई। गुराउँमा दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोन अनि गुराउँमा भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष रिङ्गा तामाङले पार्टीबाट दिए राजीनामा। मूर्ति खोलाले बगाएर बेपत्ता बनेका सिभिक पुलिस राजीव तामाङको मृत शरीर उद्धार। अभागोली भारतीय तामाङ समूहका महासचिव एसपी शर्मामाथि अज्ञात व्यक्तिहरूद्वारा हमला गर्ने प्रयास। अनि नेपाली साहित्य अध्ययन समिति कालेबुङद्वारा नेपाली भाषा मान्यता स्मृति दिवस पालन। हवस् त दर्शक पनि यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। डिस्ट्रिक्ट हस्पिटल क्वार्टर कोअपरेटिभ सोसाइटी कालेबुङ निवासी स्वर्गीय बिन्द्या सुनारको गत 19 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 31 अगस्त मङ्गलबारका दिन निज निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भई आत्मशान्तिको प्रार्थना गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गरिन्छ। विनीत प्रकाश तिरुवा पति, जेठा छोरा दीपराज उर्फ सोनु तिरुवा अनि कान्छा छोरा पृथ्वीराज तिरुवा एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9932685757। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ पुदुङ सुन्दुङ बस्ती निवासी स्वर्गीय भीमबहादुर सुवेदी छेत्रीको गत 21 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 2 सितम्बर 2021 को दिन निज निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत कुन्तीमाया सुवेदी पत्नी, छोराहरू गोपाल छेत्री, सन्तोष छेत्री, बुहारीहरू तारा छेत्री, हेमकुमारी छेत्री, भतिजीहरू आरती छेत्री, प्रदीप छेत्री, सञ्जीव छेत्री, अभिषेक छेत्री एवं सम्पूर्ण शोकाकुल परिवार। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त आई सर्जन डाक्टर सौरभ ब्यानर्जी एमबीबीएस डिओ आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्। जस्तै आई क्लिनिक ल्याब, कम्प्युटराइज आई टेस्टिङ, स्लिट ल्याम्पद्वारा रेटिना जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट कलकत्ता अप्टिसियन्स माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9881925484, 9883658531 अनि 9064381659। डोडो द पेट बुटिक। यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ।
यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् डोडो द पेट बुटिक, 10 माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। तपाईँले @डोडो द पेटलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9396956886। सिसी स्पोर्ट्स ग्यालरी, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका फुटबल, भलिबल, बुट, ऱ्याकेट, स्पोर्ट्स सू अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् सिसी स्पोर्ट्स ग्यालरी, मेन रोड, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917। ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having Kota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Men's Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Men's Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Men's Advanced and NEET for 12th pass students, target batch for IIT JEE and NEET for 12th pass students. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म, चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म, फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म, चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ।
यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, केटी प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT, प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मित्री रोड, CK चोक नजिक, कालिम्पोङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि SDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै LG अनि Panasonic का टिभी र LED होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction, मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि
साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर फिजिसियन गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 750188728। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै
एस्टिला क्रिजल प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two-wheelers. सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईले पाउनुहुनेछ। यहाँ तपाईले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्भुत मोटर्स।